नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखेका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्न आवश्यक भएको बताउनु भएको छ। नेपाली कांग्रेसले काठमाडौंमा नेपालको पछिल्लो आर्थिक अवस्थाबारे निजी क्षेत्रसँगको छलफल कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकार र संसदले अर्थतन्त्र सुधार गर्ने विषयलाई पहिलो प्राथमिकतामा राख्दा केही कठोर निर्णय समेत गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल केही महत्त्वपूर्ण कदम चाल्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्ब अघि सार्ने व्यवसायीहरू सामु प्रतिबद्धता गर्नुभयो। उहाँले मुलुकमा वार्षिक 18,000 भन्दा बढी रोजगारी सिर्जना गर्ने स्थिति नआउनु राम्रो संकेत नभएको बताउनुभयो। उहाँले नेपाली कांग्रेस सरकारमा गएर अर्थतन्त्रमा आएको ज्वरोलाई तत्काल ज्वरो हटाउने काम गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको निश्चित ढाँचा र ढराबाट चलिरहेको अर्थतन्त्रलाई संरचनागत सुधार र उपचार नगर्ने हो भने कुनै न कुनै बेला थला पर्ने अवस्थामा पुग्ने बताउनुभयो। कुनै न कुनै बेलामा थला पर्छौँ भन्ने कुरा आयो नै, तर सँगसँगै मलाई के लाग्छ भने कहिलेकाहीँ यो ज्वरो एकदम आयो भने हामी त्यो बेलामा ज्वरोको उपचार गर्छौँ। ज्वरोको तत्काल उपचार नगरिकन रोग के कारणले गर्दा लागेको हो, कसरी लागेको भन्ने कुरा पनि सँगसँगै हेर्दै जानुपर्छ। तर ज्वरो चाहिँ सट्ट बसाउने काम गरिएन भने रोगको उपचारै गर्न भएन। मैले चाहिँ अहिले यसलाई यसरी हेर्छु, क्यारेक्टराइज गर्दै गर्दा हामी ज्वरो आइरहेको स्थितिमा हो। त्यसैले यो ज्वरोको उपचार गर्ने विषयको सन्दर्भमा थुप्रै कुराहरू आएको छ। फिस्कल साइडमा हामीले के गर्नुपर्ने हो, मोनिटरी साइडमा जस्तो चाइल्ड इन्फ्रास्ट्रक्चरको कुरा हो। महामन्त्री थापाले अर्थतन्त्र सुधारका लागि संरचनागत सुधार गर्न ढिलो भइसकेको भन्दै अब पनि कुनै कदम नचाले अर्थतन्त्र थप संकटमा जाने बताउनुभयो। उहाँले केही महत्त्वपूर्ण 22-24 वटा कानूनलाई संसदको चालू अधिवेशनबाटै टुङ्ग्याउन जरुरी रहेको भन्दै कांग्रेसले त्यसको लागि पहल गर्ने बताउनुभयो।